यसको दर्ता नम्बर राष्ट्रिय मानवाधिकार आयोगमा हाम्रो निवेदन दर्ता भएको छ, 2442 नम्बरमा चाहिँ दर्ता भएको छ यो। र अहिले हामी किन चाहिँ मानवाधिकार आयोगमा आउनु पर्यो भनेर तपाईँहरूको मिडिया मार्फत चाहिँ हामी सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई र सम्बन्धित निकायलाई पनि चाहिँ जानकारी गराउन गइरहेका छौँ। यो हामीलाई चाहिँ हामीले निवेदन हालेपछि र पहिला पनि यो बाल सेनाको इस्यु चाहिँ उठायो भने चाहिँ अब विभिन्न प्रकारको थ्रेडहरू चाहिँ दिइरहेका थिए र अहिले चाहिँ एकदम यसलाई सामाजिक सञ्जालमा र व्यक्तिगत रूपमा पनि फोनहरू गरेर हाम्रा साथीहरूलाई जसलाई निवेदकहरू छ चाहिँ हाम्रो घर घरमा गएर हाम्रा पुराना जन्मस्थानमा गएर चाहिँ हाम्रो डाटाहरू सङ्कलन गर्ने, त्यहाँ गएर चाहिँ हाम्रा परिवारहरूलाई थ्रेडहरू गर्ने काम चाहिँ अहिले एकदम बढिरहेको अवस्था छ र हामीलाई स्वयं पनि व्यक्तिगत रूपमा फोनहरू गरेर चाहिँ उहाँहरूले थ्रेडहरू दिइरहेपछि चाहिँ हामीले आज यो मानवाधिकार आयोगमा चाहिँ हाम्रा निवेदन उजुरी चाहिँ दर्ता गरेका छौँ र सम्बन्धित पक्षहरूले एउटा त फकाएर यो मुद्दालाई चाहिँ फिर्ता लिने दबाब दिइरहनु भएको छ भने अर्को चाहिँ धम्काएर चाहिँ यो मुद्दालाई चाहिँ फिर्ता लिनको लागि चाहिँ एकदम थ्रेट चाहिँ दिइरहनु भएको छ र हामी तपाईँहरूको मिडिया मार्फत उहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छौँ भने यो हाम्रो न्यायको आन्दोलन हो। अब यो थर्काएर फकाएर गर्नुभन्दा पनि यसलाई समस्या हल गर्नतिर चाहिँ जानुपर्छ भन्ने लाग्छ र उहाँहरूलाई हामी के पनि जानकारी गराउन चाहन्छौँ भने यो कुनै पनि हालतमा हामी यहाँ आज देखेका मध्ये भोलि कोही नहोला, तपाईँहरूको मिडिया मार्फत सम्बन्धित निकायको पक्ष पनि ध्यान आकर्षण हुन्छ नि नहुनु पनि सक्ला, तर हाम्रो न्यायको आन्दोलन जुन चाहिँ यो रोकिनेवाला छैन, यो चाहिँ अझै हामी सम्बन्धित निकायहरूमा ध्यान आकर्षण गराउँदै तपाईँहरू मार्फत जनताहरूसँग सम्बन्धित पक्षहरूसँग चाहिँ हामी छलफल गर्दै पनि जानेछौँ र यो निवेदन पनि फिर्ता कुनै पनि हालतमा चाहिँ यो निवेदन चाहिँ सर्वोच्चबाट फिर्ता हुँदैन भन्ने चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ हामी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र सम्बन्धित निकायहरूलाई जानकारी गराउन चाहन्छौँ र उहाँहरूले चाहिँ अहिले एकदम धम्कीपूर्ण भाषाहरू चाहिँ प्रयोग गरिरहनु भएको छ। अब हामीले यो निवेदनमा हामीले यो निवेदनमा लेखेका छौँ कि कसैले खुट्टा भाँचिदिन्छौँ भन्ने, कसैले हात भाँच्छौँ भन्ने, कसैले सफाया गर्छौँ भन्ने होइन, अब त्यस्ता खालका छन्। अब सम्बन्धित तपाईँका केही पूर्व मन्त्री नै भइसकेका मान्छेहरूले पनि फोन गरेर चाहिँ त्यस्ता भनिरहनु भएको छ, कोही सभासदहरू अब गर्नुभएको छ, अहिले नाम ठ्याक्कै नभनौँ होइन, अब केही सांसदहरू अहिले सिटिङ सांसदहरू हुनुहुन्छ उहाँले मिडिया मार्फत पनि धम्की दिनुभएको छ र हामीलाई पनि डाइरेक्ट पनि धम्की दिनुभएको छ सम्बन्धित, त्यो हामीले सबै रेकर्डहरू चाहिँ राखेका छौँ, त्यो स्क्रिनसटहरू ती रेकर्डहरू राखेका छौँ र हामीले सम्बन्धित निकायमा ती डकुमेन्टहरू चाहिँ हामीले दिएका पनि छौँ र हामीलाई यदि तलमाथि केही भएको खण्डमा चाहिँ मुख्य दोषीहरू उहाँहरू हुनुहुन्छ है भनेर हामीले सम्बन्धित पक्षको ध्यान आकर्षण पनि गराएका छौँ र तपाईँको मिडिया मार्फत चाहिँ त्यस्ता साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो न्यायको आन्दोलनमा साथ दिनुहोला, न्यायको आन्दोलनमा सघाउने कुरा चाहिँ गर्दाखेरि राम्रो हुन्छ र यी तमाम द्वन्द्व पीडितका घाइते अपाङ्ग शहीद परिवार यी तमाम पक्षहरूको मुद्दालाई चाहिँ सम्बोधन गरेर समस्या हल गर्नतिर चाहिँ छलफल गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला। अब जसले निवेदन हाल्नुहुन्छ उहाँहरूलाई चाहिँ अब तपाईँहरू सफाइ गर्ने, हात खुट्टा भाँच्छु भन्ने विभिन्न प्रकारका प्रलोभन गर्नुभयो भने त यो समस्या त झन् बल्झिने हो नि त, यो समस्या हल गर्नेतिर चाहिँ तपाईँहरूले सोच्नुपर्छ भन्ने लाग्छ मलाई र उहाँहरूको चाहिँ यो विषयमा ध्यान आकर्षण होस् भन्ने चाहन्छु र अब केही साथीहरूले पनि राख्नुहुन्छ अब केही खालको सोधेँ होइन, कति समयदेखि चाहिँ चलिरहेको छ। अब हामीलाई त विगत धेरै वर्ष अगाडिदेखि जब हामीले यो आन्दोलन सुरु गऱ्यौँ हाम्रा माग मुद्दाहरू चाहिँ तमाम रूपमा चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ राख्न सुरु गऱ्यौँ त्यतिखेरदेखि नै धम्की आएको हो। विगतमा पनि 2068 सालमा मेरो आफ्नै कोठा तोडफोड गरेर मेरो त्यहाँ भएका सामानहरू लुटपाट पनि भयो होइन, अब त्यो मैले चाहिँ सिडिओ कार्यालय र सम्बन्धित निकायमा यही मानवाधिकार आयोगमा पनि सम्बन्धित पक्षको नाम पनि त्यहाँ दर्ता गरेको छु। अब त्यसपछि विभिन्न समयमा जेल हाल्ने काम पनि भयो, धेरै साथीहरू कोही 5 वर्ष जेल बस्नुभयो, कोही 1 महिना बस्नुभयो, कोही चाहिँ 7 वर्ष बस्नुभयो, म आफै पनि 1 वर्ष जेल हालेँ झुटो मुद्दा लगाएर, अब एयरपोर्ट रोक्ने कामसम्म पनि भयो होइन, विभिन्न समयमा हातपात गर्ने, अब चितवनको घटनामा हेर्दाखेरि चितवनमा त मलाई त्यहाँ मार्ने नै खोज्ने अवस्था थियो, त्यहाँ चाहिँ
जिल्ला प्रशासन कार्यालयले चाहिँ अलिकति सुरक्षा दिएर त्यहाँनिर बचाउने काम पनि भयो र विभिन्न ठाउँमा र सोसल मिडियामा पनि एकदम त्यो खालको आएको छ. अब तपाईँहरूले पनि हेर्नुभयो होला यही कुरा हालेपछि नि तेरो खुट्टा भाँच्छौ हात भाँच्छौ सफाई गर्छौ भन्ने साथीहरू हुनुहुन्छ र अब फोन गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ. अहिले चाहिँ हामीले हाम्रा फोनहरू चाहिँ अफ गरेर हिँड्नु परेको अवस्था छ. हामीले चाहिँ हाम्रो चाहिँ परिचय एकदम लुकाएर हिँड्नु परेको अवस्था छ. हामीले न्याय खोजेको तर न्याय चाहिँ दिनु भन्दा चाहिँ थ्रेड उहाँहरूले दिइरहनु भएको छ. मैले भने जस्तै 68 सालदेखि यो निरन्तर 12 वर्ष लामो अहिले 80 साल लाग्यो. यो बिचमा तपाईँहरूले निवेदन पनि दर्ता गर्नुभयो, सुनाइ भएन, अहिले फेरि निवेदन दर्ता गर्नुभएको छ. र यो तपाईँहरूको निवेदनले मानवाधिकार आयोगले स्पष्ट छानबिन गर्यो भने बालबालक प्रधानमन्त्रीलाई समेत तान्ने सम्भावना छ होइन. यो पहिलाको निवेदन र अहिलेको निवेदनमा चाहिँ फरक के छ भन्दा पहिला हामी सर्वोच्चको ढोका ढकढकाएका थिएनौँ र सर्वोच्चमा यो मुद्दा पुगेको थिएन. उहाँहरूले मानवाधिकार आयोगले पनि विभिन्न समयमा चाहिँ ताकेताहरू चाहिँ गरिरहनु भएकै थियो. उहाँहरूले चिठी लेख्ने कामसम्म गर्नुभयो र त्यो पछि चाहिँ फलोअप चाहिँ नभएको कुरा अघि मान्यज्यूहरूले पनि भन्नुभएकै छ होइन. अब योपालि चाहिँ अलिकति बढी नै यो इस्यु चाहिँ सर्वोच्चमा गएको कारणले राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ अलिक बढी चाहिँ ध्यान आकर्षण भएको चाहिँ हामीले महसुस गरेका छौँ. अब ठ्याक्कै यही हुन्छ भन्ने पनि हुँदैन रहेछ. यो न्यायको आन्दोलन आजको भोलि टुङ्गिन्छ भन्ने पनि हुँदैन रहेछ. हाम्रो आफ्नै घटनालाई हेर्दाखेरि तपाईँको 12 वर्षमा खोलो फर्किन्छ भन्थ्यो होइन. रामै चाहिँ 14 वर्षमा वनवासबाट फिर्ता आयो भन्थ्यो. हाम्रो त 15 वर्ष भइसक्यो होइन. तपाईँको 66 सालबाट हामी क्यान्टोनमेन्टबाट निस्क्यौँ, आज 80 साल लागिसक्यो. भनेको लगभग 14 वर्ष पुरा भएर 15 वर्ष लागिसक्यो. अब खोलो पनि फर्केन, राम पनि वनवासबाट आएन भने जस्तो अब चाहिँ न्यायालयबाट चाहिँ के हुन्छ भन्ने आशा छ. अब यदि न्यायालयबाट भएन भने अब हामीलाई त स्पष्ट रूपमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नुभएको अर्को विकल्प छैन. त्यो अवस्था नआओस् भन्ने पनि चाहन्छ. र अब त्यो धाक धम्कीपूर्ण व्यवहार भन्दा पनि यो समस्या हल कसरी गर्ने भनेर उहाँहरूले कार्ययोजना बनाएर काम चाँडो चाँडो गरे त राम्रो हुन्छ भन्ने लाग्छ कि. अब धम्की दिएर चाहिँ अहिले हामी चाहिँ 9 जनाले फिर्ता दिउँला, तर अरूले पनि हाल्न सक्छ नि यो मुद्दाहरू, किनभने यो त जनचासोको विषय हो. यो चाहिँ सम्बन्धित 2973 जना त अनमिलले भेरिफिकेसन गरेको कुरा, 10,000 भन्दा बढी बालबालिकाहरू यो राजनीतिक हिंसामा परेका छन्. अब ती सबै घटनाहरूको चाहिँ एउटा चाहिँ उच्च स्तरीय आयोग समिति बनेर चाहिँ छानबिन भयो भने चाहिँ भविष्यमा पनि यस्ता खालका घटनाहरूलाई रोक्न सकिन्छ, भविष्यमा पनि बालबालिकाहरूको दुरुपयोगलाई रोक्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो. अब यहाँ चाहिँ अहिले को नेता पर्छन्, को नेता पर्दैनन्, को चाहिँ युद्ध अपराधी हुन्छन्, को हुँदैनन् भन्ने ढङ्गले हेरिरहेको अवस्था छ. र त्यही आधारमा चाहिँ त्यो लेभलमा चाहिँ अब धम्कीहरू दिइरहनु भएको छ. अब यो चाहिँ त्यस्तो जायज विषय लोकतन्त्रमा पनि अब हामी लोकतन्त्र लिएर आएको चाहिँ फेरि धम्की खानालाई जस्तो भइरहेको छ. अनि तपाईँले भनिराख्नु भएको थियो सफाया गर्छौँ तपाईँको चाहिँ यहाँबाट तपाईँलाई चाहिँ तपाईँको नामो निशान मेटाइदिन्छौँ भनेर भन्यो सचिवले भनिराख्नु भएको थियो. बहालवाला प्रधानमन्त्रीज्यूबाट पनि धम्की आयो भनेर के साँच्चीकै बहालवाला प्रधानमन्त्रीज्यूबाटै आएको हो कि अथवा तपाईँहरूले निवेदनमा चाहिँ होइन उहाँलाई भन्यो भने अलिकति सबैको ध्यानाकर्षण हुन्छ भनेर उहाँको नाम पनि समेट्नु भयो. बालवाला प्रधानमन्त्रीका वरिपरिका साथीहरू हुनुहुन्छ, उहाँले त अब आफैले भन्ने कुरा त भएन. उहाँका मैले भने सचिवालयबाट पनि धम्की आएकै छन् होइन. अब आश्वासन पनि आएको छन्, धम्की पनि आएका छन् यो भन्ने खालको आएको छन्. त्यो भएर चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गराएको पनि छौँ र हामीले भनिहाल्यौँ भने त्यसको स्क्रिनसटहरू उहाँहरूले बोलेका धम्काका रेकर्डहरू पनि हामीले राखेका छौँ र त्यो सम्बन्धित निकायमा हामीले पेस गरेका छौँ. अब त्यो कति कुरा चाहिँ मिडिया मार्फत ल्याउन नमिल्ने पनि हुनसक्छ. अब परिआयो भने हामी फेरि तपाईँहरू सबै मिडियाको साथीहरूलाई बोलाएर त्यस्ता खालका चाहिँ डकुमेन्टहरू चाहिँ हामी देखाउँछौँ. र त्यो अवस्था अगाडि चाहिँ अहिले हामी चाहिँ के भन्न चाहन्छौँ भने उहाँहरूकै विरुद्धमा मुद्दा परेको कारणले उहाँहरू अलिक बढी एक्टिभ हुनुभएको छ. राष्ट्रिय मानव अधिकार आयोगमा पुग्नु भएको छ तपाईँ अन्तत. यहाँबाट चाहिँ तपाईँले कतिको विश्वास छ उहाँहरूले तपाईँको यो मुद्दाको लागि चाहिँ सहजीकरण गरिदिनुहुनेछ अथवा तपाईँको न्यायको लागि लडिदिनुहुन्छ भन्ने, अथवा उहाँ पनि विचलित हुनुहुन्छ एउटा फर्मालिटी मात्रै पुरा गरेको के हो? अब आशा गरौँ उहाँहरू चाहिँ न्यायको पक्षमा चाहिँ बोल्छौँ भनेर अहिले भर्खर मान्यज्यूले भन्नुभएको छ. हामीले आशा गर्ने भन्दा अरू ठुलो केही पनि छैन. अब विगतमा चाहिँ मानव अधिकारको चाहिँ
कामहरू पनि हामीले हेरेका छौँ. अब जुन गर्न सक्ने कामहरू पनि नगरेको अवस्था त पक्कै पनि हो. र यो हाम्रो सन्दर्भमा मात्र होइन, सबै अधिकार कर्मीहरूको सन्दर्भमा, सबै जनताको सम्बन्धमा चाहिँ यी घटनाहरू देखिएको छ. र अहिले हामीले यो आयोग मार्फत पनि हामीले के जानकारी गरायौँ भने आयोगलाई, विगतमा पनि यस्तो भएको आयोगलाई जानकारी पनि छ, हामीले निवेदनहरू हालेको पनि छौँ. अब अहिले पनि त्यो खालको घटनाहरू छ, यसलाई चाहिँ अलिक बढी गम्भीर रूपले हेर्नुपर्छ भन्ने भनेका छौँ. र उहाँहरूले सम्बन्धित ठाउँमा चाहिँ अलिक गम्भीर रूपले चाहिँ राख्नुहुन्छ भन्ने लागेका छ. अब ठ्याक्कै यही हुन्छ भन्ने त अब ग्यारेन्टी चाहिँ छैन. जस्तो तपाईँले विभिन्न माननीयज्यूहरूले, पूर्व मन्त्रीज्यूहरूले पनि धाक धम्कीका कुराहरू दियो भनेर भनिराख्नु भएको छ, यदि यस्तो संवेदनशील विषयमा आफ्नो न्यायको लागि त जसले पनि आवाज उठाउन पाएछ पाउँछ, न्याय माग्न पाउँछ, यदि कसरी यदि साँच्चीकै भनेकै हो भने त उहाँमाथि पनि छानबिन हुनुपर्छ. तर तपाईँहरूले चाहिँ यो चाहिँ गोप्य राख्ने भनेको छ, उहाँहरूले भन्नुभयो, उहाँहरूले धम्काउनु भयो भने को हो उहाँहरू भने चाहिँ यहाँ अस्पष्टता. यो चाहिँ अघि हामीले यो निवेदन दिँदा पनि भन्यो, अब उहाँहरूले लिखित रूपमा चाहिँ भन्नुहुन्छ र उहाँ हामीले त्यो खालको चाहिँ दिनेछ. अब तपाईँहरूकै सोसियल मिडियामा तपाईँहरूले पनि देख्नु भएको छ, कति यो निवेदन हालिसकेपछि एकजना दुईजना होइन कि हजारौँ मान्छेले हात भाँच्छौँ, खुट्टा भाँच्छौँ, सफाई गर्छौँ भने त तपाईँहरूकै मिडियामा चाहिँ कमेन्ट हान्ने धेरै छन् होइन. अब ती को छन् भन्दाखेरि ती काहीँ न काहीँ चाहिँ ती सचिवालय इतरका चाहिँ नजिकमा भएका साथीहरू छन्. अब त्यो पनि धेरै ठुलो प्रमाण हो. अब फोनै गर्ने पनि छन् धेरै साथीहरू, साथीहरूलाई पनि फोन गर्ने, म आफैलाई पनि फोन गर्ने साथीहरू धेरै छन् होइन. त्यो भएर यो चाहिँ सबै जनतालाई पनि थाहा भएको विषय छ, को कसले भनेका छन् भन्ने कुरा. अब नामै भनिरहनु पर्छ भन्ने लाग्दैन. अहिले चाहिँ हामीले यो मानव अधिकार आयोगमा चाहिँ उजुरी दिन्छौँ भन्ने थाहा पाएपछि चाहिँ केही साथीहरूले चाहिँ भट्टाभट त्यो हानेको कमेन्टहरू चाहिँ डिलिट गर्न थाल्नु भएछ कि. अनि हामीले हिजो पनि हेरेका थियौँ, केही साथीहरूले चाहिँ त्यहाँ स्क्रिनसट हामीले राखिरहेका छौँ, तर धेरै साथीहरूले चाहिँ त्यो डिलिट गरिसक्नु भएछ. त्यो हामीले त स्क्रिनसट हामीले राखिसकेका छौँ कसले गरेका छौँ भनेर. अब तपाईँहरूकै मिडियाले चाहिँ हाल्दाखेरि पनि त्यो कमेन्टमा चाहिँ अब यसको हात भाँच्नुपर्छ, खुट्टा भाँच्नुपर्छ, यो आयो भने मार्छौँ काट्छौँ भन्ने त अब त्यो तपाईँहरूकै मिडियामा देख्नु भएको छ. मेरै त्यो फेसबुकमा, हाम्रै साथीहरूको फेसबुकमा कमेन्ट हेर्दा पनि अब त्यो धेरै देखिन्छ कि, एकजना दुईजना होइन कि हजारौँको संख्यामा चाहिँ हुनुहुन्छ. भौतिक रूपमा चाहिँ अहिलेसम्म त्यस्तो बेहोर्नु परेको छैन तपाईँले? अब भौतिक रूपमा चाहिँ अहिलेसम्म भगवान्को कृपाले भनौँ कि अब आफ्नो समय राम्रो छ भनौँ होइन, अब समयकै कुरा हो. अब त्यो मैले अघि भने यहाँ निवेदनमा यदि हामीलाई भौतिक रूपमा केही भयो भने चाहिँ यसको दोषी चाहिँ यी हाम्रा विपक्षी दोहेका विरुद्धमा चाहिँ हुन्छ भन्ने लाग्छ. किन त उहाँहरूकै किचन क्याबिनेटका मान्छेहरूले चाहिँ ती मान्छेहरू परिचालन गरिरहेका छन् कि, त्यो हामीसँग पक्का इन्फर्मेसन छ. त्यही भएर हामीले चाहिँ यो मानव अधिकार आयोगमा चाहिँ राखेको छौँ. र केही विषय चाहिँ अब हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ परमेश्वर खड्गले, उहाँले पनि राख्नुहुन्छ, र हाम्रो संस्थाका संस्थापक संयोजक हुनुहुन्छ, उहाँले थोरै राखेपछि अब हामी तपाईँहरूको केही क्वेसन छ भने गर्छ, नत्र पनि हामी यसैमा कार्यक्रमलाई आजको लागि सिद्धाउँछौँ.